स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारो वन्दे वाणी विनायको। परम मंगलमय भगवान प्रभु परमात्मा श्री रामचंद्र जी का चरण कमल में प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानसलाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले चतुर्मास रामकथा अन्तर्गत हिजोको प्रसङ्गमा रामचरितमानस सुन्नाले के फल प्राप्त हुन्छ भन्ने बारेमा चर्चा गर्दै थियौँ। आउनुहोस् आज त्यहाँभन्दा अगाडिको प्रसङ्ग के कस्ता रहेका छन् त्यसमा प्रकाश डालौँ। श्री रामजीका गुणहरूका सम्पूर्ण कुमार्ग, कुतर्क, कुचाल र कलियुगका कपट, दम्भ र पाखण्डहरूलाई डढाउन जलाउनको लागि उस्तै प्रकारको छ जस्तै दाउरा जलाउनका लागि प्रचण्ड अग्नि हो। रामचरित्रले पूर्णिमाको चन्द्रमाका किरणहरू जस्तै सबैलाई सुख दिन्छ, परन्तु सज्जन रूपी कमलिनी र च्याखुराको चित्तका लागि त विशेष हितकारी र महान लाभदायक छ भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। जसरी श्री पार्वतीजीले शिवजीसँग प्रश्न गर्नुभएको थियो र जसरी शिवजीले विस्तारपूर्वक त्यसको उत्तर बताउनु भएको थियो, त्यो सबै कारण मैले विचित्र कथाको रचना गरेर भन्ने छु। जसले यस कथालाई पहिले सुनेका छैनन् उनीहरू यसलाई सुनेर आश्चर्यमा नपर्नु। जुन ज्ञानीले यस विचित्र कथालाई सुन्दछन् उनीहरू यस्तो जानेर आश्चर्य गर्दैनन् कि संसारमा राम कथाको सीमा नै छैन। राम कथा अनन्त छ। उनीहरूको मनमा यस्तो विश्वास रहन्छ। हरेक प्रकारबाट श्री रामचन्द्रजीले अवतार लिनुहुन्छ र 100 करोड तथा अपार रामायणहरू छन्। कल्पभेद अनुसार श्रीहरिका सुन्दर चरित्रहरूलाई मुनीश्वरहरूले अनेकौं प्रकारबाट वर्णन गरेका छन्। हृदयमा यस्तो विचार गरेर सन्देह नगर्नुहोला र आदरसहित प्रेमपूर्वक यस कथालाई सुन्नुहोला। श्री रामचन्द्रजी अनन्त हुनुहुन्छ। उहाँका कथाहरू अनन्त छन्। उहाँका कथाहरूको विस्तार पनि असीम छ। राम अनन्त अनन्त गुण अमित कथा विस्तार सुनि आचर जू न मानि हनिहि जिन्ह कि विमल विचार। अतएव जसको विचार निर्मल छ उनीहरूले यस कथालाई सुनेर आश्चर्य मान्नेवाला छैनन्। यसरी सबै सन्देहहरूलाई हटाएर र गुरुजीका चरण कमलमा शिर निहुराएर मैले प्रणाम गर्दै पुनः हात जोडेर म बिन्ती गर्दछु, जसबाट कथाको रचनामा कुनै दोषले स्पर्श गर्न नसकोस्। अब मैले आदरपूर्वक भगवान राष्ट्रदेव पशुपतिनाथलाई, भगवान शिवलाई शिर नुहाएर श्री रामचन्द्रजीका गुणहरूको निर्मल कथा भन्नेछु। हजुरहरू सबैले ध्यान दिएर सुन्नुहोला भनेर गोस्वामी तुलसीदासले यसरी बताउनुभयो। जुन दिन श्री रामचन्द्रजीको जन्म हुन्छ वेदले भन्दछन् कि त्यस दिन सम्पूर्ण तीर्थहरू श्री अयोध्याजीमा आउने गर्दछन् अरे। असुर, नाग, पक्षी, मनुष्य, मुनि र देवता सबै अयोध्यामा आएर श्री रघुनाथजीको सेवा गर्न लाग्छन् अरे। बुद्धिमान व्यक्ति जन्मको महोत्सव मनाउँदछन् र श्री रामजीका सुन्दर कीर्तिहरूलाई गाउने गर्दछन्। सज्जनहरूका धेरै समूह त्यस दिन श्री सरयुजीको पवित्र जलमा स्नान गर्दछन् र हृदयमा सुन्दर श्याम शरीर श्री रघुनाथजीलाई ध्यान गरेर उहाँको नामलाई जप्दछन्। वेद पुराणले भन्दछन् कि श्री सरयुजीको दर्शन, स्पर्श र स्नान जलपानले पापहरूलाई हरण गर्दछ। यो नदी धेरै नै पवित्र छ। यसको महिमा अनन्त छ, जसलाई निर्मल बुद्धि भएकी सरस्वतीजीले पनि वर्णन गर्न सक्नुहुन्न। यो शोभायमान अयोध्यापुरीले श्री रामचन्द्रजीको परमधाम दिन्छ। सबै लोकहरूमा प्रसिद्ध छ र अत्यन्त पवित्र पनि छ। जगतमा स्वेदज, अण्डज, उद्भिज र जरायुज 4 प्रकारका अनन्त जीवहरू छन्। यिनीहरूमध्ये जुनसुकै प्राणीले पनि अयोध्याजीमा मृत्यु प्राप्त गर्दछन् भने उनीहरू फेरि संसारमा आउँदैनन्, उनीहरूको फेरि यो धरा मण्डलमा जन्म हुँदैन भनेर श्री रामचरितमानसमा वर्णन गरिएको छ। उनीहरूको जन्म मृत्युको चक्करबाट छुटेर भगवानको परमधाममा निवास गर्छन् उनीहरूले त सज्जन। त्यस कारणले गर्दा पनि हामीले भगवानको स्मरण गर्नुपर्छ भनेर भन्यो। यस अयोध्यापुरीलाई सबै प्रकारबाट मनोहर
सबै सिद्धिहरू दिने र कल्याणको खानी सम्झेर मैले यस निर्णय कथालाई आरम्भ गरेँ, जसलाई सुन्दाखेरि काम, मद र दम्भ नष्ट भइहाल्छ। यो कथा सबैले सुन्न आवश्यकता छ। यसको नाम रामचरितमानस हो, जसलाई कानहरूद्वारा सुन्ने बित्तिकै शान्ति मिल्दछ। मनरूपी हात्ती विषयरूपी डढेलोमा बलिरहेको छ। ऊ यदि यस रामचरित रूपी सरोवरमा आउँछ भने अवश्य सुखी हुन्छ। यो रामचरितमानस मुनिहरूका लागि प्रिय छ। यस सुन्दर र निर्मल मानसलाई श्री शिवजीले रचना गर्नुभयो। यसले तिनै प्रकारका दोषहरू, दुःखहरू र दरिद्रता तथा कुचालहरू र सबै पापहरूलाई नाश गर्दछ भनेर वर्णन गरियो। श्री महादेवजीले यसलाई रचना गरेर आफ्नो मनमा राख्नुभएको थियो र सुअवसर पाएर पार्वतीजीसँग भन्नुभयो। यसैले श्री शिवजीले यसलाई आफ्नो हृदयमा हेरेर र परम प्रसन्न भएर यसलाई सुन्दर रामचरितमानस नाम राख्नुभयो। म त्यही सुख दिने सुन्दर राम कथा भन्दछु। हे सज्जनवृन्दहरू हो, हे ज्ञानी भक्तजनहरू, हजुरहरूले आदरपूर्वक मन लगाएर यसलाई सुन्नुहोला। यो रामचरितमानस जस्तो छ, जुन प्रकारले बन्यो र जुन उद्देश्यले जगतमा यसको प्रचार भयो, अब त्यो सबै कथा म श्री हरिमा उमा महेश्वरलाई स्मरण गरेर भन्दछु। शिवजीको कृपाद्वारा त्यसका हृदयभित्र सुन्दर बुद्धिको विकास भयो, जसले गर्दा यो तुलसीदास श्री रामचरितमानसको कवि भयो। आफ्नो बुद्धि अनुसार त उसले यसलाई मनोहर नै बनाउँदछ, किन्तु फेरि पनि सज्जनहरू सुन्दर चित्तद्वारा सुनेर यसलाई हजुरहरूले सुधार्नुहोला भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। कति सरल स्वभाव गोस्वामी तुलसीदासको। सुन्दर सात्विक बुद्धि भूमि हो, हृदय नै त्यसको गहिरो स्थान हो। वेद पुराण समुद्र हुन् र साधु सन्त मेघ हुन्। उनै साधु रूपी मेघले श्री रामजीका सुयस रूपी सुन्दर मधुर मनोहर र मङ्गलकारी जलको वर्षा गराउँदछन्। लीला सगुन जो कहि बखानी, सोही स्वच्छता करै मला हानि। प्रेम भगति जो बरनिन जाई, सोही मधुरता सुशीतलताई। सगुण लीलाको जुन विस्तारपूर्वक वर्णन गरिन्छ, त्यही राम सुयस रूपी जलको निर्मलता हो, जसले मललाई नाश गर्दछ र जुन प्रेम भक्तिको वर्णन गर्न सकिँदैन, त्यही यस जलको मधुरता र शीतलता हो भनेर गोस्वामी तुलसीदासले यसरी बताउनुभयो। जुन राम सुयस रूपी जल सत्कर्म रूपी धान खेतीका लागि हितकर छ र श्री रामजीका भक्तहरूका लागि त जीवन नै हो। त्यो पवित्र जल बुद्धि रूपी पृथ्वीमा पर्यो, खुम्चिएर सुन्दर कान रूपी मार्गबाट हिँड्यो र मानस माने हृदय रूपी श्रेष्ठ स्थानमा भरिएर त्यहाँ नै स्थित भयो। त्यही पुरानो भएर सुन्दर रुचिकर शीतल र सुखदायी भयो। कति राम्रो कुरो बताउनु भयो। यस कथामा बुद्धिद्वारा विचार गरी जुन 4 अत्यन्त सुन्दर र उत्तम संवाद भुसुण्डी गरुड, शिव पार्वती, यज्ञवाल्क्य र भरद्वाज र तुलसीदास सन्तको द्वारा रचिएका छन्, तिनीहरू नै यस पवित्र सुन्दर सरोवरका 4 मनोहर घाटहरू हुन् भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। 7 काण्ड नै यस मानस सरोवरका सुन्दर 7 सिडी भर्याङहरू हुन्, जसलाई ज्ञान रूपी आँखाहरूबाट हेर्दा नै मन प्रसन्न भइहाल्छ। श्री रघुनाथजीको निर्गुण प्राकृतिक गुणहरूबाट र अतीत र निर्बाध एक रस महिमालाई जसरी वर्णन गरिनेछ, त्यही यस सुन्दर जलको अथाह गहिराई हो। श्री रामचन्द्रजी र सीताजीको यस अमृत समान जल हो। यसमा जति उपमा दिएका छन् त्यस तरङ्गहरूका मनोहर विलास हुन्। सुन्दर चौपाईहरू नै यसमा बाक्लो किसिमबाट फैलिएका कमलिनी हुन् र कविताका युक्तिहरू सुन्दर मणि मोती उत्पन्न गर्ने सुन्दर सिपहरू हुन्। जुन सुन्दर छन्द, सोरठा र दोहा छन्, तिनीहरू यसमा धेरै रङ्गका कमलहरूका समूह भएर सुशोभित भएका छन्। अनुपम अर्थ, उच्च भाव र सुन्दर भाषा नै पराग, पुष्परज, मकरन्द, पुष्परस र सुगन्ध हुन् भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। सत्कर्महरू, पुण्यहरूका पुञ्ज, भमराका सुन्दर पङ्क्तिहरू हुन्।
ज्ञान वैराग्य र विचार हाँस हुन्। कविताका ध्वनि वक्रोक्ति श्लिष्ट शब्दद्वारा गरिने उपहास वा व्यङ्ग गुण र जति नै अनेकौँ प्रकारका मनोहर माछाहरू हुन्। धर्म अर्थ काम मोक्ष यी चारै ज्ञान विज्ञानलाई विचार गरेर भन्नु। काव्यका 9 रस जप तप योग र वैराग्यका प्रसङ्ग यी सबै यस सरोवरका सुन्दर जलचर जीव हुन् भनेर बताइयो। सुकृति माने पुण्यात्माहरूको साधुहरूको र श्रीराम नामका गुणहरूको वर्णन नै विचित्र जल पक्षीहरू समान छन्। सन्तहरूको सभा नै यस सरोवरका चारै दिशातर्फका आँपका बगैँचा हुन् र श्रद्धालुलाई वसन्त ऋतु जस्तो भनिएको छ। विभिन्न प्रकारबाट भक्तिको निरूपण र क्षमा दया तथा दम इन्द्रिय निग्रह लहराहरूको झाङ वा झाडी मण्डप हुन्। मनको निग्रह यम अहिंसा सत्य अस्तेय ब्रह्मचर्य र परिग्रह नियम शौच सन्तोष तप स्वाध्याय र ईश्वर प्रणिधान नै उसका फूल हुन्। ज्ञान फल हो र श्रीहरिका चरणमा प्रेम हुनु नै यस ज्ञान रूपी फलको रस हो। यस्तो वेदहरूले भनेका छन्। यस्तो कुराको वेदहरूले वर्णन गरेका छन्। यस रामचरितमानसमा अरू पनि जो अनेक प्रकारका प्रसङ्गहरू कथाहरू छन् उनीहरू नै यसका सुगा कोइली आदि रङ्ग बिरङ्गका पक्षी हुन्। कथामा जो रोमाञ्च हुन्छ त्यही उद्यान बगैँचा र वन हुन्। जुन सुख हुन्छ त्यही सुन्दर पक्षीहरूको भ्रमण विहार हो। निर्मल मन नै माली हो जसले प्रेम रूपी जलद्वारा सुन्दर आँखाहरूबाट उसलाई सिँचाइ गर्दछ। जुन मानिसहरूले यस चरित्रलाई सावधानीपूर्वक गाउँदछन् उनीहरू नै यस पोखरीका चतुर रक्षक हुन् र जुन स्त्री पुरुषले यसलाई आदरपूर्वक सुन्दछन् उनीहरू नै यस सुन्दर मानसका अधिकारी उत्तम देवताहरू हुन् भनेर रामचरितमानसमा वर्णन गरिएको छ। जो अति दुष्ट र विषयी छन् ती अभागी बकुल्ला र काग हुन् जुन यस सरोवरको नजिक जाँदैनन् किनकि यहाँ क्षुद्र सङ्ख्य किरा भ्यागुता र झ्याउ भएर लट्टा परेर रहने वस्तु जहाँ साना जीवजन्तु अल्झिन्छन् त्यही जस्ता विषय रसमा अनेक प्रकारका कथाहरू छैनन्। यसै कारणले बिचरा कौवा र बकुल्ला रूपी विषयी व्यक्ति यहाँ आउँदा आउँदै हृदयमा हार मान्दछन् किनभने यस सरोवरसम्म आउँदा कठिनाइहरू धेरै छन्। श्री रामजीको कृपा बिना यहाँ आउन कोही पनि सक्दैन। भगवानको कथा सुन्न कोही पनि सक्दैन। भगवानको कथामा बस्न मन कसैलाई लाग्दैन जबसम्म राम कृपा बिनु आइ नजाए। आवत यही सर अति कठिनाई आउन त त्यसै पनि सक्दैन। सको कठिनाइले आउँछ आएर पनि रामजीको कृपा भएको छैन भने कथा सुन्नमा मन लाग्नेवाला छैन। घोर कुसङ्गत नै भयानक खराब बाटो हो। ती कुसङ्गतवालाका वचन नै बाघ सिंह र सर्प हुन्। घरका कामकाज र गृहस्थहरूका अनेक प्रकारका जन्जाल नै अत्यन्त दुर्गम ठुला ठुला पहाड हुन्। मोह मद र मान नै धेरै नै विकट वन हुन् र अनेकौँ प्रकारका कुतर्क नै भयानक नदीहरू हुन् भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। जसका साथ श्रद्धारूपी बाटो खर्च छैन, सन्तहरू साथमा छैनन् र जसलाई श्री रघुनाथजी प्रिय हुनुहुन्न उनीहरूका लागि यो मानस अत्यन्त नै अगम छ। अर्थात् श्रद्धा सत्सङ्ग र भगवत प्रेम बिना कसैले यसलाई प्राप्त गर्न सक्दैन। यदि कुनै मनुष्य कष्ट गरेर यहाँसम्म पुग्यो भने पनि यहाँ पुग्दा बित्तिकै उसलाई निद रूपी शीत ज्वरो आउँछ, निन्द्रा लाग्न थाल्छ। हृदयमा मूर्खता रूपी अति ठुलो कडा जाडो हुन्छ जसले गर्दा यहाँ पुगेर पनि त्यस अभागीले स्नान गर्न सक्दैन। रामचरित नाम रूपी सरोवरमा नुहाउन सक्दैन सज्जन। त्यसले त्यस सरोवरमा स्नान र त्यहाँको जलपान त गर्न नै सक्दैन। त्यो अभागी अभिमानसहित फर्केर आउँछ। फेरि यदि कसैले उससँग सरोवरको हाल सोध्न आउँछन् त उसले आफ्नो अभाग्यको कुरा नभनेर सरोवरको निन्दा गर्दै उसलाई सम्झाउँदछ। हेर्नुहोस् त
यी सबै विघ्नले उसलाई बाधा दिँदैनन्। जसलाई श्री रामचन्द्रजीले सुन्दर कृपा दृष्टिबाट हेर्नुहुन्छ उसैले आदरपूर्वक यस सरोवरमा स्नान गर्दछ र महान भयानकताबाट आध्यात्मिक, आदिदैविक र आदि भौतिक तिनै प्रकारको तापहरूबाट ऊ जल्न सक्दैन। जसको मनमा श्री रामचन्द्रजीका चरणहरूमा सुन्दर प्रेम छ उनीहरूले यस सरोवरलाई कहिले छाड्दैनन्। अरे भाइ, जो यस सरोवरमा स्नान गर्न चाहन्छ उसले मन लगाएर सत्सङ्ग गरोस्। यस्तो मानस सरोवरलाई हृदयका आँखाहरूबाट हेरेर र उसको गहिराईमा पुगेर डुब्की गोता लगाएर कविको बुद्धि निर्मल भयो, हृदयमा आनन्द र उत्साह भरियो र प्रेम तथा आनन्दको प्रभाव आयो। उसबाट यो सुन्दर कविता रूपी नदी बगेर निस्कियो, जसमा श्री रामचन्द्रजीको निर्मल यश रूपी जल भरिएको छ। यस कविता रूपिणी नदीको नाम सरयू हो, जुन सम्पूर्ण मङ्गलहरूको मूल हो। लोकमत र वेदमत यसका दुई सुन्दर किनाराहरू हुन्। यस सुन्दर मानस सरोवरकी कन्या सरयू नदी धेरै नै पवित्र छिन् र कलियुगका साना ठुला पाप रूपी त्यान्द्राहरू र वृक्षहरूलाई जरादेखि नै उखालेर फाल्दिन्छन्। तिनै प्रकारका स्रोताहरूको समाज नै यस नदीको दुवै किनाराहरूका टोल, गाउँ र नगर हुन् र सन्तहरूको समाज नै सबै सुन्दर मङ्गलहरूको जड अनुपम अयोध्या हो भनेर वर्णन गर्नुभयो। सुन्दर कीर्ति रूपी सुन्दर सरयूजी राम भक्ति रूपी गङ्गाजीमा गएर मिसिन्। भाइ लक्ष्मणजी सहित श्री रामजीको युद्धको पवित्र यश रूपी सुन्दर महान सोण त्यसैमा आएर मिल्यो। दुवैका बीचमा भक्ति रूपी गङ्गाजीको धारा ज्ञान र वैराग्य सहित सुहाइरहेको छ। यस्ती तिनै तापहरूलाई भयभीत गराउने यस कीर्ति रूपी सरयूको मूल मानस श्री रामचरित हो र यी राम भक्ति रूपी गङ्गाजीमा मिसिएकी छिन्। त्यसैले यसलाई सुन्ने सज्जनहरूको मनलाई पवित्र गरिदिन्छ। यसको बीचबीचमा जुन भिन्न भिन्न प्रकारका विचित्र कथाहरू छन् उनीहरू नै मानौ नदी किनाराका छेउछाउका वन र बगैँचाहरू हुन्। श्री पार्वतीजी र शिवजीको विवाहका जन्ती नै यस नदीका धेरै प्रकारका असङ्ख्य जलचर जीव हुन्। श्री रघुनाथजीको जन्मको आनन्द बधाई नै यस नदीको भुमरी र तरङ्ग लहरको मनोहरता हो। चारै भाइहरूका जुन बाल चरित्र छन् तिनै यसमा फुलिरहेका रङ्ग बिरङ्गका धेरै कमल हुन्। महाराज दशरथजी तथा उहाँका रानीहरू र कुटुम्बहरूका सत्कर्म पुण्य नै भमरा र जलपक्षी हुन्। श्री सीताजीको स्वयंवरको जुन सुन्दर कथा छ त्यही यस नदीमा सुन्दर रूपमा भरिएको छ। अनेकौं सुन्दर विचारपूर्ण प्रश्न नै यस नदीका डुङ्गा हुन् र उनीहरूको विवेकयुक्त उत्तर नै चतुर माझी बोटे हुन् भनेर वर्णन गर्नुभयो गोस्वामी तुलसीदासले। यस कथालाई सुनेर जसरी पछि आपसमा चर्चा हुन्छ त्यही यस नदीमा साथसाथै हिँड्ने यात्रीहरूका समाजले शोभा पाइरहेको छ। परशुरामजीको क्रोध यस नदीको भयानक धारा बाढी हो र श्री रामचन्द्रजीका श्रेष्ठ वचन नै सुन्दर रूपमा बनाइएका घाटहरू हुन्। भाइहरू सहित श्री रामचन्द्रजीको विवाहको उत्सव नै यस कथाको नदीको कल्याणकारी बाढी हो, जसले सबैजनालाई सुख दिएको छ। यसलाई भन्दा र सुन्दाखेरि जो हर्षित र रोमाञ्चित हुन्छन् उनीहरू नै पुण्यात्मा हुन्, जसले प्रसन्न मनद्वारा यस नदीमा स्नान गर्दछन्। श्री रामचन्द्रजीको राजतिलकका लागि जसरी मङ्गल सामान सजाइयो उही मानव पर्वका समयमा यस नदीमा यात्रीहरूका समूह जम्मा भएका हुन्। कैकेयीको कुबुद्धि नै यस नदीको चिप्लोपना लेउ हो, जसको फलस्वरूप धेरै ठुलो विपत्ति आयो। सम्पूर्ण अनगिन्ती उत्पातहरूलाई शान्त गर्ने भरतजीको चरित्र नै नदी तटमा गरिने जप यज्ञ हो। कलियुगका पापहरू र दुष्टका अवगुणहरूको जुन वर्णन गरिएको छ त्यही नै यस नदीका जलको हिलो र बकुल्ला कौवा हुन्। यो कीर्ति रूपी नदी 6वटै ऋतुहरूमा नै सुन्दर हुन्छ। सबै समयमा यो परम सुन्दर र अत्यन्त पवित्र छ। यसमा शिव पार्वतीजीको विवाह हेमन्त ऋतु हो। श्री रामचन्द्रजीको जन्मको उत्सव सुखदायी शिशिर ऋतु हो भनेर यसरी गोस्वामी तुलसीदासले वर्णन गर्नुभयो।
श्री रामचन्द्रजीको विवाह समाजको वर्णन नै आनन्द मङ्गलमय ऋतुराज वसन्त हो। श्री रामचन्द्रजीको वनगमन दुस्सह ग्रीष्म ऋतु हो र मार्गको कथा नै कडा गर्मी र लु हो। राक्षसहरूका साथ घोर युद्ध नै वर्षा ऋतु हो, जसले देव कुलरूपी धानको खेतीका लागि सुन्दर रूपमा कल्याण गर्दछ। श्री रामचन्द्रजीको राज्यकालको सुख विनम्रता र बढाइ नै त्यही निर्मल सुख दिने सुन्दर शरद ऋतु हो। सती शिरोमणि सीताजीका गुणहरूका जो कथाहरू छन् तिनै यस जलका निर्मल र अनुपम गुण हुन्। भरतजीको स्वभाव यस नदीको सुन्दर शीतलता हो, जो सधैँभरि समान नै रहन्छ र जसको वर्णन गर्नै सकिँदैन। चारै भाइहरूले परस्पर हेर्नु, बोल्नु, भेट हुनु, एक अर्कोसँग प्रेम गर्नु, हाँस्नु र सुन्दर भाइचारा यस जलको मधुरता र सुगन्ध हो। मेरो आर्तभाव, विनम्रता र दीनता यस सुन्दर र निर्मल जलको अत्यन्त हलुङ्गोपना हो। यो जल ज्यादै अनौठो छ, जसलाई सुन्दा नै गुण फाइदा गर्दछ र आशारूपी तिर्खालाई र मनको मैलोलाई नष्ट गर्दछ। यो जलले श्री रामचन्द्रजीको सुन्दर प्रेमलाई पुष्ट गर्दछ, कलियुगका समस्त पापहरू र उनीहरूबाट हुनेवाला ग्लानीलाई हरण गर्दछ, संसारको जन्म मृत्युरूप श्रमलाई सुकाइदिन्छ, सन्तोषलाई पनि सन्तुष्ट गर्दछ र पाप, ताप, दरिद्रता र दोषहरूलाई नष्ट गरिदिन्छ। यस जलले काम, क्रोध, मद र मोहलाई नाश गर्दछ र निर्मल ज्ञान र वैराग्यलाई बढाउँदछ। यसमा आदरपूर्वक स्नान गर्नाले र यसलाई पिउनाले हृदयमा रहने सबै पाप तापहरू मेटिएर जानेछन्। यसरी गोस्वामी तुलसीदासले बताउनुभयो। जसले चाहिँ यस राम सुयस रूपी जलले आफ्नो हृदयलाई धोएका छैनन्, उनी कायर कलिकालद्वारा ठगिएका हुन्। जस्तै तिर्खाएको हरिण सूर्यका किरणहरू बालुवामा पर्दा उत्पन्न हुने जलको भ्रमलाई वास्तविक जल सम्झेर पिउन दौडन्छ र जल नपाएर दुखी हुन्छ, उस्तै नै ती कलियुगबाट ठगिएका जीव पनि विषयहरूका पछि लागेर दुखी हुन्छन्। आफ्नो बुद्धि अनुसार यस सुन्दर जलका गुणहरूलाई विचार गरेर उसबाट आफ्नो मनलाई स्नान गराएर र श्री भवानी शङ्करजीलाई स्मरण गरेर म अब सुन्दर कथा वर्णन गर्नेछु भनेर गोस्वामी तुलसीदासले बताउनुभयो। म अब श्री रघुनाथजीका चरण कमललाई हृदयमा धारण गरेर र उहाँको प्रसाद पाएर दुवै श्रेष्ठ मुनिहरूको मिलनको सुन्दर संवाद वर्णन गर्नेछु। हजुरहरू सबैजना ध्यानमग्न भएर श्रद्धापूर्वक यो कथालाई श्रवण गर्नुहोला। म अब श्री रघुनाथजीका चरण कमलहरूलाई हृदयमा धारण गरेर उहाँको प्रसाद पाएर दुवै श्रेष्ठ मुनिहरूको मिलनको सुन्दर संवाद वर्णन गर्नेछु। त्यो भोलिको प्रसङ्गमा वर्णन गर्नेछु। अहिलेको कथालाई यहीँनेरि विश्राम। यति बेरसम्म हामीलाई पूर्ण सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै धन्यवाद नमन गर्दै, साथै यदि ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो त्यसको पनि सुझाव सल्लाह कमेन्टमा लेख्न नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम